आजको नेपाली बाइबल सर्वे क्लासमा फेरि पनि उद्धारकर्ता येशू ख्रीष्टको नाउँमा सम्पूर्णलाई स्वागत साथै जय मसीह। परमेश्वरलाई धेरै धन्यवाद भएकोस्, उहाँले फेरि हामीलाई आजको दिनमा यसरी यो क्लास गर्नलाई यो अवसर उहाँले दिनुभयो। आउनुहोस् हामी सदा जस्तै प्रार्थनाको साथमा आजको बाइबल सर्वेलाई अगाडि बढाउनेछौँ। प्रभु, तपाईको चरणमा आउँदछौँ, तपाईको अति पवित्र नाउँलाई धन्यवाद दिन्छौँ। विशेष गरी आज प्रभु तपाईले हामीलाई फेरि पनि प्रभु यो सुन्दर समय तपाईले उपलब्ध गराउनु भएको छ। विशेष गरी यो क्लासलाई सुरुदेखि आखिरीसम्म तपाईले अगुवाई गर्नुहोस्। जे जति कुराहरू हामीले यहाँबाट सिक्छौँ, बुझ्दछौँ, पवित्र आत्माको प्रकाशनमा हामीलाई डोर्याउनुहोस् र जतिजनाले तपाईको वचन सिक्नलाई प्रयास गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, समय छुट्याउनुहुन्छ, उहाँहरू प्रत्येकलाई आशिष दिनुहोस्। आउने समयमा यो सिकेका कुराहरूले हरेक व्यक्तिहरूको सेवकाईमा, व्यक्तिगत जीवनमा पनि ठुलो उन्नति र लाभको कारण हुन सकोस्। सबै महिमा आदर प्रभु तपाईलाई दिँदै माग्दछौँ, बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। हामी पावलले लेखेका पत्रहरू हेर्दैछौँ अनि उनी जब रोमको जेलमा बन्दी बनाइए दोस्रो पटक, पावलले लेखेको पत्रहरू मध्ये अब अन्तिम पत्र उनले रोमको जेलबाट दोस्रो पटकको बन्दी भएको बेलामा लेख्दैछन्। त्यो पत्रको नाम हो दोस्रो तिमोथीको पत्र। हामी यसरी पनि भन्न सक्छौँ, दोस्रो तिमोथीको पत्र पावलको पत्रहरूमध्ये सबैभन्दा अन्तमा लेखिएको पत्र थियो। सबैभन्दा सुरुमा लेखिएको कुन थियो याद छ तपाईँहरूलाई? गलातीको पत्र थियो। फर्स्ट मिसनरी जर्नी जब उनको सकियो, उनले गलातीको पत्र लेखेका थिए। अनि सबैभन्दा अन्तिम पत्र चाहिँ अहिले हामी आज हेर्दैछौँ, जो चाहिँ सेकेन्ड तिमोथी, द लेटर अफ सेकेन्ड तिमोथी, दोस्रो तिमोथीको पत्र। अब पावलको मृत्यु नजिक नजिक आइपुगिसकेको थियो अनि त्यो कुराको आभास चाहिँ पावल आफैलाई पनि मनमा भइसकेको छ, किनभने पवित्र आत्माले पावललाई यो कुराको एउटा जानकारी दिलाइसक्नु भएको छ कि अब तिम्रो सेवा चाहिँ पृथ्वीमा सकिन आँटेको छ। त्यसकारण उनले अत्यन्तै एकदमै गम्भीर भएर एक किसिमले उनको अत्यन्तै एकदम डक्ट्रिनल कुरा, एकदमै स्टेड फास्ट भन्छ, स्टेड फास्ट फेथ भनेको ख्रिस्टमा रहिरहने विश्वासको विषयमा, अनि जुन प्रकारको उनको कन्फिडेन्टका कुराहरू छ ख्रिस्टमा, त्यो र प्रेम, अनन्तीय प्रेम, ख्रिस्टको अनन्तीय प्रेम हामीमा छ भन्ने कुराको उनले अनुभव आफ्नो जीवनबाट सेयर गर्दैछन्। अब यो पत्र, दोस्रो तिमोथीको पत्र लेखिनुको उद्देश्य, यो पत्र लेखिनुको उद्देश्य भनेको चाहिँ एफिसस मण्डलीको पास्टर तिमोथी थिए। उनले तिमोथीलाई एफिसस मण्डलीको जिम्मा लाएर पठाएका थिए। त्यसमा उनलाई अन्तिम शिक्षा र उत्साह दिनको निम्ति यो पत्र लेखिएको थियो। टु गिभ फाइनल इन्स्ट्रक्सन्स एन्ड इन्करेजमेन्ट टु तिमोथी, पास्टर अफ द चर्च एट एफिसस। एफिससको सहरमा भएको मण्डलीको पास्टर तिमोथीलाई एउटा अन्तिम शिक्षा र उत्साहहरू दिनको निम्ति यो पत्र लेखिएको छ। अलरेडी उनले पहिलो तिमोथीको पत्रमा लिडरसिपको विषयमा उनले सिकाइसकेका थिए र अझै पनि पावलले भने कि अहिले ठुलो जिम्मा लिएको व्यक्ति तिमोथी हो, ठुलो दर्शन देखेर काममा समर्पित भएको, सेवामा समर्पित भएको व्यक्ति। त्यसकारण तिमोथीलाई कुनै पनि हालतमा कमजोर हुन दिनुहुन्न र एज अ लिडर पावल तिमोथीको पनि अगुवा भएको कारण पावललाई तिमोथीको जीवनमा भएका कमी कमजोरीहरू, उनको स्वभावका कुराहरू पावललाई थाहा थियो। त्यसकारण उनले अझ एम्फसाइज गरेर, अझ जोड दिएर आफ्नो चेला तिमोथीलाई प्रभुमा सुदृढ बनाउन र सेवकाईमा अगाडि बढाउन उनले
यो पत्र लेखिएको हामी पाउँदछौँ। अब यो पत्रको लेखक, दोस्रो तिमोथीको पत्रको लेखक स्वयं पावल आफै हुन्। 1:1 पढ्दैछु। ख्रीष्ट येशूमा भएका जीवनको प्रतिज्ञा अनुसार परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित पावलबाट मेरो प्रिय बालक तिमोथीलाई परमेश्वर पिता र हाम्रा प्रभु ख्रीष्ट येशूबाट अनुग्रह, कृपा र शान्ति। सो यहाँ हामी देख्छौँ पावल आफ्नो नाम यहाँ उनले बताएको छ ग्रिटिङ्स गर्दाखेरि, अनि उनले आफैलाई ख्रीष्ट येशूको प्रेरित पावलबाट भनेर उनले त्यहाँनिर बताएका छन्। सो लेखक, द अथर अफ द लेटर अफ तिमोथी इज पावल हिमसेल्फ। पावल आफै नै यो पत्रको लेखक हुन्। अनि त्यसपछि उनले कसलाई यो पत्र लेखेर पठाए त भन्दाखेरि अब त्यसमा फेरि तिमोथी आउँछ। यहाँ हामीले तल पढ्यौँ, मेरो प्रिय बालक तिमोथीलाई। सो यो पत्र लेखेर पठाइएको टु तिमोथी, फ्रम पावल टु तिमोथी माई डियर सन। उनको प्रिय बालक पावलले तिमोथीलाई आफ्नो छोराको रूपमा पनि बताएको छ, आत्मिक छोरा, किनभने पावलको जीवनबाट तिमोथी प्रभुमा आएको र प्रभुको सेवामा डेडिकेट भएको कारणले पावल उनलाई छोरा भन्न पनि रुचाउने गर्दछन्। सो उनले आफ्नो विश्वासमा जन्माएको या विश्वासमा जितेको व्यक्तिलाई उनले यो पत्र लेखी पठाएको छन्, जसको नाम तिमोथी हो। अब यो लेखिएको समय, दोस्रो तिमोथीको पत्र लेखिएको समय अब तपाईँले पनि क्याल्कुलेट गर्न सक्नुहुन्छ। पावल दोस्रो पटक रोमको जेलमा आइपुग्दाखेरि लगभग 66-67 थियो। सो त्यही समयमा, त्यही सन्दर्भमा नै उनी रोमको जेलमा आइसकेपछि अब फेरि उनको मुद्दा कैसर कहाँ पुगेको छ। अनि त्यसपछि अब एक किसिमले सरकारले चाहिँ यो निर्णय गरिसकेको छ कि पावललाई अब मृत्युदण्ड दिनुपर्छ। त्यसकारण उनको जीवनको आखिरी समयतिर नै यो पत्र उनले लेखे, जो हामी भन्न सक्छौँ लगभग एप्रोक्सिमेटली 67 एडीतिर, ओके, 67 ईस्वी सम्बततिर उनले लगभग यो पत्र लेखेर पठाएको छ रोमको जेलमा भएको बेलामा, अन्तिम समयमा। अब यो पत्रमा भएका की पर्सन्सहरू, मुख्य व्यक्तिहरूको बारेमा हामीले विचार गर्दा पहिलो त पावल आफै हुन्। पावलले आफ्नो एउटा बुलावटको बारेमा पनि उनले यहाँ जोड दिएका छन् र आफ्नो चेला तिमोथीलाई उनले सम्बोधन गरेका छन्। त्यसकारण पहिलो त पावल आफै छन् यो पत्रमा भएको की पर्सन। दोस्रोमा तिमोथी, जसलाई यो पत्र लेखियो, टु हुम एड्रेस द लेटर, जसलाई यो पत्र सम्बोधन गरियो उनी आफै। त्यसपछि तेस्रोमा लुका पनि आउँदछन्, किनभने अब धेरै विज्ञहरूको भनाइअनुसार चाहिँ पावल रोमको जेलमा भएको बेलामा लुकाले पनि पावललाई साथ दिएका कुराहरू हामी पाउँदछौँ। त्यसकारणले गर्दाखेरि लुका चाहिँ प्रेरित पावलको धेरैवटा मिसनरी जर्नीमा र उनको दुःख कष्टको समयमा एकदमै उनले साथ दिएको छ कि त्यसै कारण त प्रेरितको पुस्तक उनले लेख्न सफल भए। यदि उनी सँगसँगै नहिँडेको भए कसरी उनले त्यो नाम, त्यो ठाउँ, त्यो सङ्ख्या, त्यो सबै कुरा एकदम डिटेलमा उनले बताउन सक्थे। सो लुका चाहिँ पावलको एकदमै ऊ चाहिँ एउटा हिस्टोरियन पनि थियो, अनि त्यसकारण ऊ चाहिँ पावललाई एकदम साथ दिने व्यक्ति थिए। ओके, तीनजना मुख्य व्यक्तिहरू हामी पाउँछौँ। अरू धेरै नामहरू अब दोस्रो तिमोथीको पत्रमा आउँछ। अब त्यो सबै नामहरू हामीले पढ्नु अब समय निकै जान्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यदि त्यो नामहरू पढ्न चाहनुहुन्छ भने 4 अध्यायमा जानुभयो भने त्यहाँ धेरैवटा नामहरू देख्नुहुन्छ, त्यो तपाईँले पाउनु नै सक्नुहुन्छ। अनि उनले अर्को एउटा नाम लिएका छन्, मर्कुसको नाम, मर्कुस यूहन्नाको नाम। किन यो मर्कुस यूहन्नाको नाम यहाँ मैले ल्याउँदैछु भन्दाखेरि मर्कुस यूहन्नासँग पावलको पहिलो मिसनरी यात्रामा सम्बन्ध अलिकति चिसो भएको थियो, उनीहरू अलग अलग भएका थिए। तर अहिले चाहिँ पावलले मर्कुस यूहन्नालाई पनि उनले एक किसिमले समर्थन गरेको र उनीसँग एउटा बलियो घनिष्ठ सम्बन्ध उनले बनाएको
हामी देख्दछौँ। सो पावलले दुश्मनी राखेको छैन। त्यसमा मैले बारम्बार भन्ने कुरा, कतिचोटि हाम्रो विचार र सिद्धान्त नमिल्दाखेरि सल्लाहमा र शान्तिमा अलग हुने कुरा पावल र मर्कुसको अलग भएको कुराबाट पनि हामी देख्न सक्छौँ। तर कसैसँग पनि दुश्मनी र एक किसिमले शत्रुता चाहिँ क्रिस्चियन जीवनमा राख्न मिल्दैन। त्यसमा पावलले आफ्नो अन्तिम समयमा मर्कुसलाई पनि तारिफ गरेको छन्। भले उनी हामीसँग मिलेनन् तर पनि मर्कुस प्रभुको निम्ति उपयोगी हुन् भनेर उनले तारिफ गरेको हामी पाउँदछौँ यो पत्रमा। अब यहाँ भएको की प्लेसेसहरू, मुख्य स्थानहरू भनेको दुईवटा छ। एउटा चाहिँ रोम, जहाँ पावल आफै छन् रोमको जेलमा, र दोस्रो चाहिँ एफिसस, जहाँ तिमोथीले सेवा गर्दैछन् एफिसस सहरमा। यो दुवै एकदमै फ्यामिलियर सहरहरू हो हामीहरूको लागि, किन भन्दाखेरि यो ठाउँहरूमा नै परमेश्वरले आफ्नो कामहरू धेरै आफ्नो दासहरूबाट, चेलाहरूबाट फैलाउनु भएको हामी देख्छौँ। अब की वर्स, मुख्य पद, दोस्रो तिमोथीको पत्रको मुख्य चाबी पद भनेको चाहिँ 2 अध्यायको 15 पद, 2 तिमोथी च्याप्टर नम्बर 2 वर्स 15, 2 को 15 मा यसरी लेखिएको छ, डु योर बेस्ट टु प्रेजेन्ट योर सेल्फ टु गड एज वान एप्रुभड, a worker who does not need to be ashamed and who correctly handles the word of truth. Hallelujah. नेपालीमा पनि म पढ्दैछु। यहाँ यसरी लेखिएको छ, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। आमेन। सो यहाँ हामी देख्छौँ यो पत्र पावलले तिमोथीलाई लेख्नुको पछाडिको एउटा निचोड अथवा यो पत्रले बोकेको निचोड कुरा भनेको चाहिँ यही नै हो, शर्माउन नपर्ने खेतला तर सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने व्यक्ति। अब यो कुरा बन्नु खाँचो छ। हामी हरेक व्यक्ति जीवनमा सफल हुन चाहन्छौँ र सफल हुनु पनि पर्दछ। अनि त्यसको लागि चाहिँ हाम्रो पैसाले या हाम्रो खुबीले हामीलाई सफल तुल्याउँदैन क्रिस्चियन जीवनमा। त्यसको निम्ति चाहिँ परमेश्वरको वचनलाई ठिकसँग प्रयोग गर्न सक्ने खेताला हुनु जरुरी छ। मिन्स प्रभुको वचनको ज्ञान, परमेश्वरको वचनको सत्यता र प्रकाशनलाई बुझ्ने व्यक्ति या त्यसलाई व्याख्या गर्न सक्ने व्यक्ति हुनु खाँचो छ। धेरै व्यक्तिहरू त्यो समयमा प्रभुको गवाई दिन शर्माउने गर्थे। अनि त्यो समयमा पावलले तिमोथीलाई चाहिँ भन्दैछ, तर तिमी चाहिँ नशर्माऊ, किनभने यस परमेश्वरको वचनमा शक्ति छ। यसले तिमीलाई जोगाउने छ, यसले तिमीलाई उचाल्ने छ, आदर र महिमा पनि दिलाउने छ। त्यसमा यसलाई ठिकसँग प्रयोग गर्न सिक भन्ने उद्देश्यले वास्तवमा दोस्रो तिमोथीमा पावलले इन्स्ट्रक्ट गरेको कुरा भनेकै यही हो कि कसरी एउटा क्रिस्चियनले आफ्नो सेवकाईलाई अझ बढाउन सक्छ, अझ ऊ चाहिँ क्वालिफाई हुन सक्छ, अझ ऊ तयार हुन सक्छ एज अ लिडरको रूपमा, पास्टरको रूपमा, अगुवाको रूपमा भन्ने फोकस गरेर नै यो पत्रमा कुराहरू, कन्टेनहरू ल्याएको हामी पाउँदछौँ। अब यसको ब्लुप्रिन्ट, यसको रूपरेखा यो पत्रमा जम्मा 4वटा च्याप्टरहरू छ, अध्यायहरू छ दोस्रो तिमोथीमा। अनि त्यसमध्ये पहिलो चाहिँ क्रिस्चियन सेवाको जग, फाउन्डेसन्स अफ क्रिस्चियन सर्भिस। क्रिस्चियन सेवाको जग के हो त? ओके, जगहरू के हो, हाम्रो फाउन्डेसन्स के हो भन्ने कुरा चाहिँ 1:1 देखि 2:26 भनाइको अर्थ 1 र 2 अध्यायमा चाहिँ क्रिस्चियन सेवाको जगहरूको विषयमा हामी त्यहाँ देख्दछौँ। ओके, त्यहाँ चाहिँ क्रिस्चियन जीवनमा, क्रिस्चियन सेवामा हामीले गर्ने मिनिस्ट्रीमा चाहिँ हाम्रो सेवा कस्तो हुनुपर्छ भन्ने प्रकारको, कसरी हामीले अरूसँग व्यवहार गर्नुपर्छ, सुसमाचार कसरी प्रचार गर्नुपर्छ, सुसमाचार के हो, जे पनि क्रिस्चियन मिनिस्ट्रीमा आउने कुराहरू छ त्यो विषयमा पावलले जोड दिएको छ। त्यसपछि दोस्रो विभाजन भनेको चाहिँ क्रिस्चियन सेवाको
सेवामा हुने कठिन समय, ओके, डिफिकल्ट टाइम्स फर क्रिस्चियन सर्भिस, क्रिस्चियन सेवामा हुने कठिन समय 3 अध्याय र 4 अध्यायमा चाहिँ हामी त्यो विषयमा देख्छौँ कि एज अ क्रिस्चियन भएर हामीले सेवा गर्दाखेरि के कस्ता कठिनाइहरू हाम्रो जीवनमा आउँछ। पावलले एक ठाउँमा अत्यन्तै स्पष्ट रूपमा भनेको छ, यदि कसैले ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउने इच्छा गर्छन् भने तिनीहरू निश्चय नै सतावटमा पर्नेछन्, तर दुष्ट र ठगाहरू चाहिँ ठगिएर झन्झन दुष्ट हुँदै जानेछन् भन्ने कुरा गरिएको छ। अनि पावल आफ्नै बारेमा पनि गवाही दिन्छन्, म पनि अब ख्रीष्टको निम्ति बलि हुन जाँदैछु, ओके, म पनि अब ख्रीष्टको निम्ति अब आफ्नो जीवनलाई खत्तम गर्न जाँदैछु, मेरो जीवन खत्तम हुन जाँदैछ भन्ने प्रकारले उनले आफ्नै जीवनको पनि उदाहरण दिएका छन् र साथै शिक्षा पनि दिएका छन् कि क्रिस्चियन जीवनमा चाहिँ वास्तवमा सेवकाईमा कठिनाइहरू जरुर आउनेछन्। पावलले तिमोथीलाई यो कुराहरूबाट उनलाई अवेर पनि गराउँदैछन् कि तिमी प्रभुको सेवा गर्दाखेरि निश्चय नै तिम्रो लागि सङ्कष्ट आउनेछ। सो प्रभुको सेवामा कहिले पनि हामी हाम्रो एक्सपेक्टेसन्सलाई बढाउनु हुँदैन कि सबै राम्रो जान्छ, स्मुथ हुन्छ। डेफिनेटली देयर इज पर्सिक्युसन, देयर इज सफरिङ, देयर इज पेन, देयर आर ट्रबल्स इन द मिनिस्ट्री अफ गड। परमेश्वरको सेवकाईमा यी सबै सतावट, खेदो, निन्दाहरू, विरोधहरू, त्यसपछि घटी कमी, चिन्ता फिक्री, कतिवटा सांसारिक अभावका कुराहरू, सबै कुरा आउनेछ, किनभने यो सबै मिनिस्ट्रीमा आउने कुराहरू हो जसले एउटा व्यक्तिलाई अझ प्रभुमा बढ्नको निम्ति र सेवकाईमा अझ परिपक्व हुनको निम्ति चाहिँ यसले सहायता पुर्याउँदछ। ओके, अझै हामी अगाडि बढौँ। यो पत्रमा भएको मेगा थिम्सहरू, मुख्य विषयहरू, देयर आर 4 मेगा थिम्स इन 2 तिमोथी। 4वटा मेगा थिम्सहरू हामी पाउँछौँ, जसमध्ये पहिलो चाहिँ हामी देख्छौँ बोल्डनेस, हिम्मतको विषयमा। इन द फेस अफ अपोजिसन एन्ड पर्सिक्युसन तिमोथी वाज टु क्यारी आउट हिज मिनिस्ट्री विदाउट फियर अर सेम। विरोध र सतावटको समयमा तिमोथीले शर्म र डरलाई इन्कार गरी सेवालाई अगाडि बढाउनु थियो। अघि पावलले भनिसके समस्या आउनेछ, कष्ट र खेदो निन्दाहरू त्यहाँ हुनेछ, तर परमेश्वर चाहनुहुन्छ कि त्यो समयमा पनि हामी चाहिँ सेवा गर्ने व्यक्तिहरू चाहिँ शर्म र डरका कुराहरूलाई चाहिँ इग्नोर गरेर हामी सेवकाईमा बढ्नुपर्ने कुराहरू गरेको हामी पाउँछौँ। पावलले तिमोथीलाई बिन्ती गर्दैछन् कि पवित्र आत्माद्वारा प्राप्त भएको वरदान जो प्रचार गर्न र सिकाउन छ त्यसमा साहसिलो भई अगाडि बढ्नुपर्छ भन्ने कुरा उनले त्यहाँनिर बताउँदैछ। पावल अर्ज्ड हिम टु युटिलाइज बोल्डली द गिफ्ट्स अफ प्रिचिङ एन्ड टिचिङ द्याट द होली स्पिरिट ह्याड गिभन हिम। ओके, उनलाई जुन वरदान दिएको थियो, अब तिमोथीमा भएको वरदान पनि प्रचार गर्ने र सिकाउने वरदान भएको व्यक्ति थियो, अनि उनी पास्टर पनि थिए। त्यस कारणले गर्दाखेरि पावलले यही भन्छ कि तिमीले डर नमानिकन साहसिलो भएर पवित्र आत्माले दिनुभएको यो वरदानलाई तिमीले चलाउनु भन्ने प्रकारको कुरा। किन सतावट आउँदा कतिचोटि मान्छे डराएर येशूको नाउँमा नबोल्ने कुराहरू हुन्छ, तर पावलले यही भन्छ कि जब सतावट आउँछ अझ साहसिलो हुनुपर्ने कुरा गर्दैछ। पवित्र आत्माले हामीलाई बुद्धिमानी र शक्तिशाली हुनलाई मद्दत गर्नुहुन्छ। हामी दुःखमा भए तापनि हाम्रो निश्चयताको गवाही परमेश्वरले मन पराउनुहुन्छ। याद गर्नुहोस्, when we are going through suffering, जब हामी कष्टबाट भएर जान्छौँ त्यो समयमा पनि हामीले चाहिँ हाम्रो टेस्टिमनीलाई, हाम्रो गवाहीलाई पूर्ण निश्चयताको साथमा दिएको उहाँ चाहनुहुन्छ। समय राम्रो हुँदा सबै कुरा मिल्दाखेरि मात्र गवाही निश्चयता साथ गवाही दिनुभन्दा पनि सतावटको बिचमा पनि आई एम अ क्रिस्चियन, आई एम अ चिल्ड्रेन अफ गड, आई सर्भ अ माइटी गड भन्न सक्नु चाहिँ
ठुलो निश्चयता हो अनि त्यसलाई प्रभु मन पराउनुहुन्छ। He loves to hear when we say, yes, I am a Christian, I serve a mighty God in our difficulties. Yes, God loves to hear. परमेश्वरको सेवाको समयमा आँखा मानिसतिर होइन तर परमेश्वरतिर लगाउने व्यक्ति नै साहसिलो हुन सक्दछ। कतिचोटि मानिसतिर र विभिन्न परिस्थितितिर मानिसले हेर्ने गर्दछन्, उनीहरू डराउने गर्छन्, परिस्थितिलाई देखेर भाग्ने गर्छन्, तर परमेश्वरमाथि आँखा लगायो भने चाहिँ निरन्तर परमेश्वरको काम गर्नलाई हामीलाई नयाँ शक्ति सामर्थ्य मिल्दै गर्दछ। दोस्रो विषय यो पत्रमा हामीले देख्ने दोस्रो विषय हो, त्यो हो विश्वास योग्यता, फेथफुलनेस। ख्रिस्ट हामी सबैको पापको लागि मर्नु भएर आफ्नो विश्वास योग्यतालाई देखाउनु भयो। When Christ was faithful to all of us in dying for our sin, हाम्रो पापको निम्ति उहाँ मर्नु भएकोमा हामी उहाँको विश्वास योग्यतालाई देख्छौँ। र सेकेन्डमा पावल आफै पनि जेलमा हुँदा पनि एक विश्वास योग्य सेवक उनी बनेका थिए। He was a faithful minister even when he was in prison. उनी बन्दी गृहमा हुँदा पनि, कारावासमा हुँदा पनि उनी विश्वासयोग्य भएका थिए। उनले सम्झौता गरेनन्, उनले सुसमाचार प्रचार गर्न छोडेनन्, न त उनले लेटर लेख्न छोडे। प्रभुको काममा उनी जुनसुकै अवस्थामा भए पनि, जुनसुकै हालतमा भए तापनि ही कन्टिन्युड, उनले लगातारता दिइरहेको हामी देख्छौँ। पावल तिमोथीलाई अनुरोध गर्दछन् कि ठिक सिद्धान्त मात्र होइन तर इमानदारिता र अनन्ततालाई पनि कायम राख्नुपर्छ। हालेलुया। कतिचोटि सिद्धान्तलाई मात्र हामी, ठिक सिद्धान्तलाई मात्र जोगाएर बाँकी समयमा हामी कुनै कुरालाई निरन्तरता दिँदैनौँ या इमानदारिता चाहिँ गुमेर गएको छ भने त्यो पनि उदाहरणीय कुरा चाहिँ होइन। हामीसँग ठिक सिद्धान्तमा अडिग रहेर हाम्रो मोरल लाइफलाई एउटा फेथफुलनेस देखाउने प्रकारले र एकदमै कुनै पनि कुरा प्रभुको काममा अनन्तता हुनु आवश्यकता छ। यो कुनै पनि एउटा मोड चल्दा गर्ने र मोड नचल्दाखेरि हटाउने होइन। जब कुनै कुरा प्रभुले हामीलाई दिनुहुन्छ भने त्यसलाई पुरा गर्नुपर्ने पनि आवश्यकता छ। हामी सेवामा हुँदा विरोधहरूलाई, दुःखहरूलाई, कष्टहरूलाई डेफिनेटली वी क्यान काउन्ट, हामी गन्न सक्छौँ। आउँछ, जरुर आउँछ। येशू आफैलाई पनि कष्टबाट गुज्रिनु पर्यो। चेलाहरू सबै प्रभुको निम्ति बलिदान भए। पावल आफैले हजारौं प्रकारका कष्टहरू सहेका छन्। अनि आज तपाईँ र म जब प्रभुको राज्यमा बढ्दछौँ, जब हामी भक्ति साथ, अघि 2 तिमोथी 3:12 भन्छ, जब हामी भक्ति साथ छलकपट नगरिकन, नठगिकन, सत्यवादी भएर क्रिस्चियन जीवन जिउँछौँ, सेवा गर्छौँ, जरुर त्यहाँ विरोध पनि आउँछ, त्यहाँ दुःख पनि हुन्छ, त्यहाँ कष्ट पनि हुन्छ। जब हामी ख्रिस्टलाई विश्वास गर्छौँ, उहाँले दुःख कष्टको समयमा हामीलाई बल दिनुहुन्छ ताकि हामी लगातार उहाँको सेवा गर्न सकौँ। हालेलुया। याद गर्नुहोस्, एज वी ट्रस्ट क्राइस्ट, ही काउन्ट्स अस वर्दी टु सफर एन्ड ही विल गिभ अस द स्ट्रेन्थ वी निड टु बी स्टेडफास्ट। ओके, उहाँले हाम्रो दुःख कष्टलाई पनि उहाँले गन्नुहुनेछ। क्राइस्ट विल काउन्ट आवर सफरिङ एन्ड ही विल गिभ हिज स्ट्रेन्थ टु स्टेडफास्ट आवर कलिङ, टु स्टेडफास्ट इन आवर कलिङ। हाम्रो बोलाउटमा लागिरहनलाई पनि उहाँले हामीलाई शक्ति दिनुहुन्छ। सो आज तपाईँ थाक्दै हुनुहुन्छ या तपाईँ आज निराशित हुँदै हुनुहुन्छ, तपाईँ कमजोर महसुस गर्दै हुनुहुन्छ, जस्ट कल द नेम अफ जिजस, जस्ट कल अन गड, ही विल मेक यु स्ट्रङ। हिज ग्रेस इज सफिसियन्ट फर यु एन्ड मी। हालेलुया। तेस्रो मेगा थिम, प्रिचिङ एन्ड टिचिङ, प्रचार र शिक्षाको विषयमा हामी देख्छौँ। पावल र तिमोथी दुवैजना सुसमाचार प्रचार गर्ने र सिकाउने सेवामा सक्रिय थिए।
ओके, उनीहरू प्रभुको काममा दे वर एक्टिभ इन प्रिचिङ एन्ड टिचिङ। उनीहरू प्रचार र सिकाउने शिक्षा दिने कुरामा सक्रिय थिए। पावलले तिमोथीलाई उत्साहित पार्दैछन् कि केवल सुसमाचार सुनाउने मात्र होइन, तर अरूलाई पनि तयार पार्नुपर्ने र उनीहरूलाई पनि ख्रिस्टको मिसनको निम्ति उत्साहित पार्नुपर्ने कुरा उनले बताएर उत्साहित गराउँदैछन्। वास्तवमा कतिचोटि हाम्रो नेपाली चर्चेसहरूमा एउटा ठुलो हार भनेको, असफलता भनेको चाहिँ एकजना व्यक्ति मात्रै त्यहाँ सफल भइरहेको हुन्छ, एकजना व्यक्ति मात्रै सबै कुरा गर्न सक्ने हुन्छ, अनि जब ऊ त्यस ठाउँबाट जान्छ या उसको केही समस्या हुन्छ त्यसपछि त्यो सबै कुरा बन्द भइजान्छ। प्रिय, अबको समयमा हामीले तयार पार्नुपर्ने भनेको चाहिँ हाम्रो दर्शनलाई निरन्तरता दिने व्यक्तिहरू, दर्शनलाई थाम्ने व्यक्तिहरू खाँचो छ प्रभुको राज्यमा। मोसाले यहोशुलाई तयार पारे, पावलले तिमोथीलाई, अरू धेरै चेलाहरूलाई तयार पारे जस्तै आज जुन ठाउँमा जुन जिम्मा प्रभुले तपाईँलाई र मलाई दिनुभएको छ त्यसलाई कन्टिन्यू गर्नको लागि अरू व्यक्तिहरूलाई पनि हामीले तयार पार्नु खाँचो छ, र त्यो व्यक्तिहरूद्वारा अरूलाई पनि तयार पार्ने कुरा हामीले गर्नुपर्छ। दोस्रो तिमोथी 2:2 यही भनिएको छ, धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले, पहिलो तिमी मिन्स तिमोथी, मबाट मिन्स पावलबाट जे कुरा सुनेका छु ती अरूहरूलाई, भनेको थर्ड पर्सन सुसमाचार सुनाउने कुरा, अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदियो। सो यहाँ तिमोथीले अरू विश्वासयोग्य व्यक्तिहरू छान्नु पर्यो, अनि त्यो व्यक्तिहरूलाई यो जिम्मा दिनु पर्यो कि उनीहरूले पनि अरू नयाँलाई सुसमाचार सुनाउन सकोस्। सो चारवटा जेनेरेसन, चारवटा एउटा पुस्ताको बारेमा हामी देख्छौँ। पावल, तिमोथी, मण्डलीमा भएका विश्वासयोग्य मानिसहरू, र अर्को चाहिँ उनीहरूलाई सुम्पन सक्ने या उनीहरूलाई सिकाउने व्यक्तिहरू या उनीहरूलाई सिकाइनु पर्ने व्यक्तिहरूको बारेमा हामी देख्छौँ। के तपाईँको मण्डलीले अरूलाई सिकाउन तालिम दिइरहेको छ? याद गर्नुहोस्, एउटा ठुलो क्वेसन हो तपाईँको र मेरो लागि। डज योर चर्च केयरफुल्ली ट्रेन अदर्स टु टिच? के तपाईँले आफ्नो मण्डलीलाई तपाईँले तालिम दिँदै हुनुहुन्छ ताकि उनीहरूले पछि गएर अरूलाई सिकाउन सकोस् भनेर? त्यही हो मिसनको सक्सेस भनेकै। हामी कति प्रचार गर्छौँ भन्ने कुराको कुनै महत्त्व हुँदैन यदि हामीले ल्याएको या हाम्रो मण्डलीमा भएको विश्वासीहरू अरूलाई सुसमाचार सुनाउँदैनन् या अरूको बिचमा सेवा गर्दैनन् भने। त्यसैले एउटा ठुलो क्वेसन आज हामी सबैको लागि छँदैछ, यो च्यालेन्ज छँदैछ। चौथो विषय चाहिँ अब इरर, अङ्ग्रेजीमा इरर भनेको छ, फल्ट भनेको छ, जसको अर्थ गल्ती या भुल। ख्रिस्टको आगमनभन्दा अगाडि त्यहाँ धेरै झुटा शिक्षकहरू, धर्मविरोधीहरू र आत्मिक कुराहरूलाई छोड्ने अवस्था हुनेछ। ओके, धेरै कुराहरू आउनेछ जो ख्रिस्टको आगमनका चिन्हहरू हो, अनि यो चाहिँ एउटा इरर हो मण्डलीभित्र, एउटा भुल, एउटा गल्तीका कुराहरू। क्रिस्चियन शिक्षामा पूर्ण आधार हुँदछ जो त्रुटिको लागि सच्याउन सकिन्छ। ओके, जुनसुकै झुटा शिक्षाहरू होस्, धर्म विरोधका कुराहरू होस्, नास्तिकपनका कुराहरू होस् या आत्मिक कुरालाई छोड्ने अवस्था होस्, त्यो सबैलाई सुधार गर्ने र सच्याउने एकमात्र आधार भनेको चाहिँ शिक्षा हो, टिचिङ। ओके, टिचिङ करेक्सन्स अस। शिक्षाले हामीलाई सच्याउँछ, करेक्ट गर्ने गर्छ। कहाँ हामी चुकेका छौँ, कहाँ हाम्रो कमियाँ छ, त्यो कुराहरूलाई सुधार्नको निम्ति शिक्षाले मद्दत गर्छ। भरमाउने र झुटो शिक्षादेखि जोगिन हामी पूर्ण अनुशासित र तयारी रहनुपर्छ। याद गर्नुहोस्, हामीलाई भरमाउने कुराहरू धेरै आउनेछ, धेरै झुटो शिक्षाहरू पनि हामीमा आउनेछ। त्योदेखि जोगिनलाई चाहिँ हामी पूर्ण रूपमा अनुशासित, प्रभुमा एकदम अनुशासित भएर वचन पढ्ने, आफ्नो आत्मिक जीवनलाई तयार पार्ने अवस्थामा हामी रहनुपर्छ। अदरवाइज हामी पनि बहकाउमा पुग्न सक्दछौँ। भुल र दोधार हुनदेखि तपाईँको व्यक्तिगत सुरक्षाको निम्ति परमेश्वरको वचनलाई पूर्ण रूपमा
जान्नु पर्दछ। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँ कुनै पनि त्यस्ता गलत शिक्षाहरू या गलत तपाईँलाई भुल्याउने, अल्मलाउने, तपाईँलाई लडाउन खोज्ने कुराहरू, तपाईँलाई कन्फ्युजनमा पार्ने कुराहरूदेखि तपाईँ जोगिन चाहनुहुन्छ भने यु सुड नो द ट्रुथ अफ द वर्ड अफ गड। परमेश्वरको वचनलाई तपाईँले जान्नु पर्दछ। नो द वर्ड अफ गड एज योर स्योर डिफेन्स अगेन्स्ट इरर एन्ड कन्फ्युजन। जति पनि हामीलाई भुल र दोधारमा बनाउने कुराहरू छ त्यसबाट सुरक्षा पाउनलाई हामीले परमेश्वरको वचनलाई पूर्ण रूपमा जान्नु पर्दछ। सो द मोर यु रिड द बाइबल, द मोर यु विल अन्डरस्ट्यान्ड द क्रिस्चियन लाइफ। द मोर यु read the Bible, the more you love its author, means God. जति धेरै तपाईँ परमेश्वरको वचन पढ्नुहुन्छ त्यति परमेश्वरलाई प्रेम गर्नुहुन्छ, लेखक परमेश्वरलाई प्रेम गर्नुहुन्छ र तपाईँ क्रिस्चियन जीवनको महत्त्व पनि बुझ्न सक्नुहुन्छ। त्यसकारण आजको क्लासबाट म आशा गर्दछु यहाँहरू सबैको लागि दोस्रो तिमोथीबाट केही नयाँ कुराहरू सिक्ने अवसर मिलेको छ। अनि हामीले आज हेरे जस्तै हामी परमेश्वरको वचनमा अझ बढ्नु, अझ जान्नु, सिक्नु खाँचो छ। अनि त्यसको लागि बाइबल सर्वेक्षण जो तपाईँले सिक्दै हुनुहुन्छ यो पनि एउटा माध्यम हो भनिकन म विश्वास गर्छु र आशा राख्छु तपाईँको लागि यो पनि आशिषको कारण भएको छ। परमेश्वरले यो क्लासबाट यहाँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह।